हाई अनि नमस्ते तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। म हुँ मित्र गुरुङ र आज पनि एउटा नयाँ क्रोसेट ट्युटोरियल लिएर आएको छु। आज चाहिँ मैले यो चेकर्ड क्रोसेट ट्याङ्क टपको ट्युटोरियल लिएर आएको छु। ट्युटोरियल सुरु गर्नुभन्दा अगाडि यदि तपाई नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। ल अब ढिला नगरिकन ट्युटोरियल सुरु गर्छु है त। यो टप बनाउनको लागि हामीलाई चाहिन्छ धागो। आज मैले दुईटा कलरको धागो लिएको छु किनकि हामी चेकर्ड टप बनाउन गइरहेका छौं, त्यसकारणले हामीलाई दुईटा रङको धागो चाहिन्छ। आज चाहिँ मैले 100% एक्रिलिक यार्न लिएको छु। त्यसैगरी क्रोशे हुक 3.5 mm को क्रोशे हुक लिएको छु। सिजर, स्टिच मार्कर्स, हजुरहरुसँग स्टिच मार्कर्स छैन भने धागो, सेफ्टी पिन, हेयर क्लिप जे पनि युज गर्न सक्नुहुन्छ। त्यसैगरी यार्न निडल, यो चाहिँ हामी सिलाउनको लागि युज गर्छौं। ल अब भिडियो स्टार्ट गरौँ है त। सुरु गर्नको लागि चाहिँ मैले यहाँ कालो धागो लिएको छु। फर्स्टमा तपाईले चाहिँ आफ्नो प्रेफरेन्स अनुसार कुनै पनि कलरको धागो लिन सक्नुहुन्छ। सुरुमा मैले चाहिँ यहाँ ब्ल्याक कलरको धागो चाहिँ मसँग अलिकति धेरै थियो, त्यसकारणले गर्दाखेरि मैले चाहिँ ब्ल्याक कलरको धागो लिए। अब पहिला चाहिँ स्लिप नट बनाऊ। स्लिप नट बनाउनको लागि यसरी पेर्नुस्, त्यसपछि यो अगाडिको धागोलाई छोडेर पछाडिको धागोलाई यसरी तान्नुस्। तानिसकेपछि यसरी अलिकति हल्का यो टुप्पा तान्नुस्। अनि त्यसपछि अब दुईटालाई तानेर यसरी दुईटालाई तानेर चाहिँ यो हुक चाहिँ खेल्न मिल्ने गरी टाइट गर्नुस् र अब चेन स्टार्ट गर्नुस्। चेन गर्नको लागि चाहिँ हुकमा धागो बेरेर यो जुन चाहिँ गाँठो बनेको छ त्यो भित्रबाट यसरी तान्नुस्। यो चाहिँ हाम्रो फर्स्ट चेन भयो। यसरी नै चेन तान्दै जानुस्। मैले चाहिँ यो चेनलाई चाहिँ हाम्रो जुन चाहिँ चेस्ट भन्दा तलको भाग हुन्छ त्यसमा मजाले बेर्ने गरी चाहिँ बेर्न पुग्ने गरी चाहिँ तान्छु। यहाँ चाहिँ मैले 130 चेन्स चाहिँ तान्छु। तपाईहरुले चाहिँ आफ्नो साइज अनुसारले चाहिँ चेनहरु लिन सक्नुहुन्छ। यसरी 30 वटा चेन तानिसकेपछि चाहिँ एक्स्ट्रा दुईटा चेन तान्नुस्। 1 2 यो दुईटा चेन तानिसकेपछि चाहिँ अब जुन चाहिँ देख्न सक्नुहुन्छ यो ब्ल्याक कलर भएर अलि देखिए छैन होला, म हजुरहरुलाई देखाउँछु। यो एउटा, यो दुईटा चेन छोडिसकेपछि चाहिँ यो तेस्रो चेनमा चाहिँ डबल क्रोसेट लिनु। डबल क्रोसेट लिनको लागि हुकमा धागो बेर्नुस् र चेन भित्र हुक हालेर फेरि हुकमा धागो बेरेर त्यही चेन हुँदै तान्नुस्। यसरी हाम्रो हुकमा तीनटा धागो रहन्छ, त्यसलाई चाहिँ दुईटा गरेर चाहिँ हामी पुरा गर्छौं। हुकमा धागो बेर्नुस् र दुईटा स्टिच हुँदै तान्नुस् र फेरि हाम्रोमा दुईटा स्टिच रहेछ बाँकी रहन्छ हुकमा, त्यसलाई पनि हुकमा धागो बेरेर यसरी तान्नुस्। यो चाहिँ हाम्रो डबल क्रोसेट स्टिच हो। जुम गरेर देखाउँछु हजुरहरुलाई। यो चाहिँ अब यसरी नै म अब 5 वटा स्टिचमा ब्ल्याक कलर अनि त्यसपछि नेक्स्ट 5 मा चाहिँ व्हाइट कलर गरेर चाहिँ चेक बनाउँछु। यहाँ चाहिँ मैले एउटा स्टिच, यो जुन चाहिँ चेन लिएको थियो योलाई चाहिँ हामी स्टिच गर्दैनौं र योलाई मात्र हामी स्टिच गर्छौं। यहाँ चाहिँ मैले एउटा लिए। अब यो सेकेन्ड, यो थर्ड र यो फोर्थ, त्यसपछि फिफ्थ। यसरी 5 वटा स्टिच हुन्छ।
यसमा चाहिँ म यतिकै राख्छु र अब अर्को कलर चाहिँ चेन्ज गर्छु। अर्को कलर चेन्ज गर्नको लागि चाहिँ यो व्हाइट कलर छ, यो व्हाइट कलरलाई चाहिँ यसरी हुकमा राख्नुस्। हुकमा राखिसकेपछि यसरी यसलाई चाहिँ यसरी समात्नुस् र यो स्टिचलाई चाहिँ यहाँ चेनसँग यसरी समातेर यो पहिला चाहिँ नर्मली चाहिँ हामीले एउटै कलर गर्ने हुन्छ, हामीले ब्ल्याकलाई यसरी तान्थ्यो भने अब व्हाइटलाई यसरी तान्ने। यो गर्दाखेरि चाहिँ यहाँ व्हाइट देखिन्न, यस्तो फिनिसिङ आउँछ। अब हामी 5 वटा स्टिचमा चाहिँ व्हाइट लिन्छौँ। यो जुन चाहिँ कालो धागो छ यसलाई चाहिँ हामी काट्दैनौँ, यसलाई यहीँ सँगसँगै लिएर आउँछौँ र जुन चाहिँ यो व्हाइटको टुप्पो छ यसलाई पनि यहीँ सँगसँगै लैजानुस्। व्हाइटको यो हाम्रो फर्स्ट स्टिच भयो, अर्को सेकेन्ड, थर्ड र फोर्थ अनि यो फिफ्थमा चाहिँ हामी व्हाइटले कम्प्लिट गर्दैनौँ, ब्ल्याकले गर्छौँ। यसरी यो भयो। अब हामी यो व्हाइटको सट्टा ब्ल्याक लिएर व्हाइटको सट्टा ब्ल्याक लिने, ब्ल्याकलाई चाहिँ यसरी तान्नुस् यसरी है। अब हामी 5 वटा ब्ल्याक लिन्छौँ। तीन, चार, 5लाई कम्प्लिट नगर्ने ब्ल्याकले, व्हाइटले चाहिँ कम्प्लिट गराउने। यसरी यस्तो देखिन्छ। सो अब चाहिँ यसरी नै म यो रो सकाउँछु। 5 वटा व्हाइट कलरको धागोले बुन्छु, 5 वटा ब्ल्याक कलरको धागोले बुन्छु अनि म हजुरहरूलाई यहाँ लास्टमा आएर भेट्छु। यसरी यहाँ चाहिँ मैले राउन्ड 1 सकेँ। राउन्ड 1 सकाइसकेपछि चाहिँ अब हामी अब व्हाइट छ भने व्हाइट, ब्ल्याक छ भने ब्ल्याक, व्हाइटमा व्हाइट, ब्ल्याकमा ब्ल्याक है। सो अब यहाँ के गर्ने भन्दाखेरि यसलाई यसरी यसलाई लैजाँदाखेरि चाहिँ यसलाई नि यसरी क्रस गर्नु यसरी, अनि अब चेन 2 व्हाइटले 1 2 अनि त्यसपछि फर्काउनुस्। फर्काइसकेपछि चाहिँ अब जुन चाहिँ यो धागो थियो यो ब्ल्याक कलरको धागोलाई चाहिँ यो व्हाइट स्टिचहरु सँगसँगै बुन्दै आउनुस्। यसरी यो चेनलाई चाहिँ हामी स्टिचको रूपमा गर्दैनौँ र जुन चाहिँ यो छ यो स्टिच यहाँ यो यसमा चाहिँ हामी अब डबल क्रोसेट लिँदै आउँछौँ। सरी, यसलाई चाहिँ यसरी यहाँ डबल क्रोसेट लिँदै आउँछौँ यसरी। यसरी अघि नै जसरी अब व्हाइटलाई चाहिँ हामीले ब्ल्याकले कम्प्लिट गर्छौँ यसरी। अब यसरी
यसरी इन्कम्प्लिट गर्ने अनि पछाडि राखेर अगाडि यसरी। अब याद गर्नु होला यो जुन चाहिँ हामीले स्टिच बुन्दै जान्छौँ, स्टिच बुन्दै जाँदाखेरि चाहिँ यो पछाडिको धागोहरूलाई चाहिँ सँगसँगै लिएर आउनु होला। यसरी रो 2 मा चाहिँ यसरी ब्ल्याकमा ब्ल्याक, व्हाइटमा व्हाइट आउँछ र हामी बुन्दै जान्छौँ यसरी यहाँसम्म। यहाँ चाहिँ मैले रो 2 सकाएँ। रो 2 सकाएपछि चाहिँ अब चाहिँ हामी कलर स्विच गर्छौँ। भन्नाले अब जुन चाहिँ यो ब्ल्याक छ, ब्ल्याकमा हामी व्हाइट बुन्छौँ, जुन चाहिँ व्हाइट छ व्हाइटमा चाहिँ हामी ब्ल्याक बुन्छौँ। ब्ल्याकमा व्हाइट, व्हाइटमा ब्ल्याक गरेर चाहिँ कलर चेन्ज गर्छौँ। अनि यहाँ जसरी नै दुईटा रो चाहिँ हामी एउटै कलर बुन्छौँ, त्यसपछि इन्टरचेन्ज गर्छौँ। म चाहिँ हजुरहरूलाई रो 3 गरेर देखाउँछु। फर्स्टमा चाहिँ अब चाहिँ कलर स्विच गर्नु पर्यो, त्यस कारणले गर्दा यो ब्ल्याकलाई भित्रपट्टि पारेर यो व्हाइटलाई चाहिँ माथि ल्याउनुस्, एउटा चेन तान्नुस्, अनि त्यसपछि फेरि अर्को चेन तान्नुस् अनि फर्काउनुस्। फर्काइसकेपछि चाहिँ अब जुन चाहिँ यो ब्ल्याक छ, यो ब्ल्याकलाई चाहिँ स्टिचहरू सँगसँगै ल्याउनुस्। यहाँ चाहिँ अलि स्टिच ब्ल्याक कलर भएर अलि स्टिच देखिन गाह्रो हुन्छ। यो चाहिँ फर्स्ट स्टिच छ, यो जुन चाहिँ यसबाट चाहिँ हामी डबल क्रोसेट लिन स्टार्ट गर्छौँ। यसरी यो स्टिचलाई चाहिँ, यो धागोलाई चाहिँ यसरी पछाडिपट्टि लैजानुस्। लगिसकेपछि चाहिँ अब यसमा चाहिँ हामी डबल क्रोसेट लिन्छौँ, यो दुईटा यसरी यसरी यस्तो जान्छ। यो ब्ल्याक कलरको धागोलाई चाहिँ स्टिचहरू सँगसँगै ल्याउनुस्। यसरी फिफ्थ स्टिचमा आइसकेपछि यो व्हाइटलाई पछाडि लैजानुस् र ब्ल्याकलाई अगाडि ल्याउनुस् र यो डबल क्रोसेट कम्प्लिट गर्नुस् यसरी। अब यो व्हाइटकोमा चाहिँ ब्ल्याक आयो ठ्याक्क। यसरी अनि यसलाई माथि यस्तो हुन्छ। अब तपाईले यो रो 1 र 2 देखेर थाहा पाउनु भयो होला, एउटा चेक चाहिँ यो जुन चाहिँ चेक छ यो चाहिँ दुईटा रोजले चाहिँ कम्प्लिट हुन्छ। त्यसै गरी अब हामी रो 3 र 4 पनि लिन्छौँ र लिइसकेपछि यस्तै एउटा चेक चाहिँ कम्प्लिट हुन्छ यहाँ पनि। र म हजुरहरूलाई चाहिँ अब रो 3 कम्प्लिट गरिसकेपछि यहाँ आइसकेपछि चाहिँ भेट्छु। यहाँ चाहिँ मैले रो 3 पनि सकाएँ। रो 3 सकाइसकेपछि चाहिँ अब म रो 4 बुन्छु। रो 4 बुन्ने पनि रो 4 मा पनि रो 3 नै रिपिट गर्ने हो। यसमा चाहिँ हामी ब्ल्याक कलर हुँदा ब्ल्याक, व्हाइट हुँदा व्हाइट, ब्ल्याक हुँदा ब्ल्याक गरेर चाहिँ सकाउँछौँ। यहाँ जसरी नै रो 4 को लागि चाहिँ हामी यसलाई चाहिँ यसरी भित्र ल्याउने व्हाइटलाई, त्यसपछि एउटा दुईटा चेन तान्ने, फर्काउने र सजिलो छ यसमा चाहिँ सबै। अब हामी डबल क्रोसेट बुन्छौँ, ब्ल्याकमा ब्ल्याक, व्हाइटमा
वाइट। र म यसरी नै रो 4 चाहिँ बुनेर सकाउँछु र हजुरहरूलाई रो 5 मा भेट्छु। यहाँ चाहिँ मैले रो 4 पनि सकाएँ। अब चाहिँ म आफूलाई चाहिएको लेन्थ जुन चाहिँ हाइट हुन्छ टप्सको त्यो अनुसार चाहिँ रोजहरू बढाउँदै लैजानु। अब चाहिँ रोजहरू बढाउँदा तपाईँले रो 3 र 4 लाई चाहिँ रिपिट गर्दै जानुहोस्। अब चाहिँ यो कम्प्लिट भइसकेपछि अब म यान चेन्ज गर्छु, धागो चेन्ज गर्छु र वाइटको ठाउँमा ब्ल्याक, ब्ल्याकको ठाउँमा वाइट, वाइटको ठाउँमा ब्ल्याक गर्दै चाहिँ म रिपिट गर्छु रो 3 र 4। अनि अब हजुरहरूलाई म टपको हाइट एप्रोक्सिमेट मेरो साइज अनुसारको जुन चाहिँ हाइट हुन्छ त्यो कम्प्लिट भइसकेपछि चाहिँ म भेट्छु। हजुरहरूले चाहिँ आफूलाई चाहिएको साइज अनुसारले चाहिँ हाइट रोजहरू बढाउँदै लैजानुहोस्। र म चाहिँ यो बुनिसकेपछि चाहिँ यस्तो देखिन्छ र यो टप चाहिँ यसको हाइट चाहिँ 8 इन्च लङ छ यहाँ। त्यसपछि अब हामी यहाँ माथि र तल चाहिँ बर्डरहरू एड गर्छौँ। त्यसको लागि चाहिँ पहिला हामी अब यो सेतो धागोलाई काट्दिने, सेतो धागोलाई यहीँ काट्दिन्छौँ यसरी। अब चेन लिनुहोस् र फर्काउनुहोस्। फर्काइसकेपछि अब यहाँ चाहिँ सबैमा चाहिँ सबै स्टिचमा चाहिँ डबल क्रोसेट बुन्नुहोस् यसरी। अब सबै स्टिचेसहरूमा चाहिँ यो ब्ल्याक कलरको धागोले चाहिँ डबल क्रोसेट बुनेर यहाँ लास्टसम्म आउँछु हजुरहरूलाई अनि यहाँ भेट्छु। यहाँ चाहिँ मैले ब्ल्याक कलरले चाहिँ डबल क्रोसेट गरेर सकेँ। अब चाहिँ हामी यसमा चाहिँ थोरै बर्डर बनाउँछौँ। यो चाहिँ हाम्रो माथिको पार्टमा आउँछ। त्यसको लागि दुईटा चेन तान्नुहोस्, फर्काउनुहोस्। अब चाहिँ हामीले यो सिधै यो माथि बुन्थ्यौँ भने अब यहाँ चाहिँ यसरी नगर्ने, हामी चाहिँ फ्रन्ट पोस्ट डबल क्रोसेट र ब्याक पोस्ट डबल क्रोसेट स्टिच लिँदै चाहिँ हामी बोर्डर बनाउँछौँ यहाँ। त्यसको लागि धागो बेर्नुहोस्, यो देख्न सक्नुहुन्छ यसरी। यो स्टिचबाट चाहिँ भित्र गएर फेरि एउटा स्टिच हुँदै यसरी बाहिर आउनु। त्यसपछि हुकमा धागो बेरेर अब यो अघि नै हुक लगेको तिरैबाट निस्केर चाहिँ डबल क्रोसेट लिनुहोस् यसरी। यसलाई चाहिँ हामी फ्रन्ट पोस्ट डबल क्रोसेट भन्छ। त्यसै गरी अब पछाडिबाट यसरी यहाँ पछाडिबाट गएर यसरी हुक निकाल्नुहोस्। त्यसपछि यो जुन चाहिँ स्टिच छ स्टिचको माथिपट्टिबाट भित्र जानुहोस् र हुकमा धागो बेरेर अघि गएकैबाट चाहिँ हुक तान्नुहोस् र डबल क्रोसेट लिनुहोस्। हुकलाई तलबाट स्टिचको माथिबाट लैजानुहोस् र यहाँ स्टिचको तलबाट फ्रन्ट पोस्ट डबल क्रोसेट, स्टिचको माथिबाट हुक लैजानुहोस्, ब्याक पोस्ट डबल क्रोसेट। यसरी नै यो रोमा चाहिँ सबै यही प्याटर्न रिपिट गर्दै चाहिँ बुन्नुहोस्। म हजुरहरूलाई यो स्टिच यो रोको एन्डमा भेट्छु। यहाँ चाहिँ मैले रो सेकेन्ड पनि लिएर सकेँ र रो सेकेन्ड
सकिँदा चाहिँ यो बोर्डर यस्तो देखिन्छ। ब्ल्याक कलरबाट अलिक देखिएको छैन तर यस्तो देखिन्छ। त्यसपछि अब चाहिँ यो अप्पर पोर्सनलाई चाहिँ हामी क्लोज गर्छौँ र धागो यहीँ काट्छौँ। अब हामी यसरी नै यहाँ माथि गरे जस्तै नै यहाँ तल पनि बोर्डर एड गर्छौँ। अब तल चाहिँ अलि धेरै बोर्डर एड गर्छौँ, त्यसै गरेर हामी 4वटा रो अथवा बढी चाहिएमा बढी रो लिन्छौँ। त्यसको लागि सुरु गर्नको लागि चाहिँ यो फर्स्ट स्टिच यसरी लिनु। फर्स्ट स्टिच लिएपछि एउटा स्लिप नट बनाउनुहोस्। स्लिप नट बनाइसकेपछि यो हुकमा हाल्नुहोस् र अब हरेक स्टिचमा चाहिँ डबल क्रोसेट लिँदै जानुहोस्। पहिला 2टा चेन तान्नुहोस् र यो चेनलाई स्टिच नगर्ने भएर हामी यहीँबाट डबल क्रोसेट सुरु गर्छौँ। यसरी सबै स्टिचमा चाहिँ डबल क्रोसेट बुन्दै जानु। यसरी बुन्दै आउनु। म हजुरहरूलाई यहाँ एन्डमा आइसकेपछि भेट्छु। मैले चाहिँ यो रो सकाएँ। अब अर्को रो लिन्छु। सेकेन्ड रो चेन 2, त्यसपछि टर्न गर्दाखेरि चाहिँ अब सेम यहाँ गरे जसरी नै ब्याक पोस्ट र फ्रन्ट पोस्ट डबल क्रोसेट लिने। त्यसको लागि हुकमा धागो लिनुहोस्। त्यसपछि यो चेनबाट तल गएर यसरी अगाडिपट्टि एउटा चाहिँ फ्रन्ट पोस्ट, त्यसपछि यता तलबाट पछाडिबाट आउँदाखेरि चाहिँ ब्याक पोस्ट, फ्रन्ट पोस्ट, ब्याक पोस्ट, फ्रन्ट पोस्ट, ब्याक पोस्ट। यसरी चाहिँ रिपिट गर्दै जानुहोस्। र यो सेकेन्ड रोमा जसरी लिनुभएको छ फ्रन्ट पोस्ट ब्याक पोस्ट, त्यसै गरी अझै 2टा एड गर्नुहोस् र टोटल 4वटा रोज लिनुहोस् यो बोर्डरको लागि चाहिँ। अनि यहाँ चाहिँ मैले सेकेन्ड रो पनि लिएर सकेँ। अब सेकेन्ड रो सकेपछि थर्ड रो लिँदाखेरि चाहिँ फर्काउनुहोस्, 2टा चेन तानेर फर्काउनुहोस्। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो जुन चाहिँ उठेको छ यो चाहिँ फ्रन्ट हो र यो भित्र पसेको चाहिँ ब्याक पोस्ट डबल क्रोसेट हो। यो उठेको स्टिचमा चाहिँ हामी फ्रन्ट पोस्ट डबल क्रोसेट राख्छौँ। यानी कि जहाँ चाहिँ फ्रन्ट पोस्ट डबल क्रोसेट लिएको थियो त्यहाँ चाहिँ फ्रन्ट पोस्ट डबल क्रोसेट लिने र जहाँ चाहिँ यो भित्र पसेको भाग छ जुन चाहिँ ब्याक पोस्ट डबल क्रोसेट हो त्यसमा चाहिँ हामी ब्याक पोस्ट डबल क्रोसेट लिने। अब चाहिँ यसरी चाहिँ म अब यो रो अनि अझै एउटा रो लिएर चाहिँ यो बोर्डर सकाउँछु र हजुरहरूलाई यो बोर्डर सकिसकेपछि चाहिँ भेट्छु। यहाँ चाहिँ मैले टोटल 4वटा रो लिएर चाहिँ यो तलतिरको बोर्डर सकाएँ। अब चाहिँ यो पिस जुन चाहिँ छ यो पिसलाई हामी जोइन गर्छौँ। यसरी यो एजेसहरूलाई चाहिँ हामी अब जोइन गर्छौँ र टप बनाउँछौँ। यो जोइन गर्नको लागि चाहिँ जुन चाहिँ यो पिस छ यो पिसलाई चाहिँ यसरी कनेक्ट गर्छौँ। कनेक्ट गर्नको लागि चाहिँ यहाँ जुन चाहिँ छ यसलाई यसरी छोड्नुहोस् र यो एन्डको फर्स्ट
फर्स्ट स्टिच लिनुस् र अगाडिको जुन चाहिँ धागो छ त्यसलाई चाहिँ तान्नुस् यसरी यो हुकमा। त्यसपछि एउटा क्रोसेट सिंगल क्रोसेट लिनुस्। अब यसरी नै स्टिचेसहरू नछोडिकन यसरी हामी यहाँसम्म आउँछौँ। त्यसको लागि जता जता स्टिचहरू भेटाउनुहुन्छ त्यहाँ चाहिँ यसरी दुईतिरैबाट लिएर चाहिँ सिंगल क्रोसेट गर्दै आउनुहोस्। यसरी यो भयो। यहाँ एउटा स्टिच लिएँ मैले र फेरि उतापट्टि अर्को स्टिच लिएँ। यहाँ दुईटा स्टिच भयो र यसलाई सिंगल क्रोसेट यसरी चाहिँ यसरी स्टिचेसहरुमा चाहिँ लिँदै आउनुहोस्। र सिंगल क्रोसेट लिँदै आउनुहोस्। यहाँ एउटा स्टिच लिनुहोस्। त्यसपछि यता एउटा स्टिच लिनुहोस्। यहाँ एउटा स्टिच लिनुहोस्। एउटा स्टिच लिनुहोस्। यसरी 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 चाहिँ अब यसरी यो दुईटा एजेसहरु चाहिँ कनेक्ट गर्दै आउनुहोस् इक्वली। यसरी यहाँ चाहिँ कनेक्ट गर्दै आउनुहोस्। यसरी यहाँ चाहिँ मैले यो दुईटा एजेसहरुलाई बुनेर सके। अब यसलाई चाहिँ एउटा चेन तानेर यहाँ काट्दिने। यसरी काट्दिने। काटिसकेपछि चाहिँ यसलाई यसरी सुल्टो फर्काउनुस्। यस्तै देखिन्छ। यो चाहिँ माथिको भाग भयो, थोरै बोर्डर भएको, र यो तलको भाग भयो। अब हामी यहाँ चाहिँ स्टिच मार्कर्स लगाउँछौँ। स्टिच मार्कर्स लगाउँदाखेरि चाहिँ अब मेजर गर्नु आफूलाई कता लगाउनु आफ्नो बडीमा र कता स्टिच हाल्दा ठिक्क हुन्छ। म चाहिँ यहाँ लिइसकेपछि चाहिँ यस्तो देखिन्छ। बुनिसकेपछि चाहिँ यहाँ पछाडी र मैले चाहिँ यहाँ यो जुन चाहिँ आर्म होल छ, यो चाहिँ हाम्रो आर्म होलमा आइपुग्छ। जुन चाहिँ आर्म होल छ त्यहाँबाट चाहिँ 2.5 इन्च 2.5 इन्च छोडेर चाहिँ अब म चाहिँ यहाँ स्ट्राइप्सहरु बनाउँछु। स्ट्राइप्स बनाउनलाई चाहिँ यहाँबाट जुन चाहिँ मार्क गरेको छ यहाँबाट यता अगाडिपट्टि सेन्टरमा आएर चाहिँ तपाईले यो एउटा दुईटा तीनटा चारवटा पाँचवटा स्टिच लिनुस् र स्ट्राइप्स बुन्नु। यहाँ पनि एउटा योलाई गनेर एउटा दुईटा तीनटा चारवटा पाँचवटा गरेर चाहिँ यहाँबाट स्ट्राइप्स लिनुस्। अब चाहिँ हामी स्ट्राइप्स बनाउँछौँ। स्ट्राइप्स चाहिँ मैले यहाँ एउटामा चाहिँ बनाइसके। अब यो साइडमा पनि बनाउँछौँ। अघि नै स्टिच मार्कर जुन राखेको थियो त्योबाट चाहिँ हामी 1 2 4 5 यति 5 घरलाई लिएर चाहिँ हामी यो पाँचवटा स्टिचलाई लिएर चाहिँ हामी स्ट्राइप्स बनाउँछौँ। जुन चाहिँ यसमा चाहिँ यसरी हुक हाल्नुस्। त्यसपछि स्लिप नट बनाउनुस्। यसरी स्लिप नट बनाइसकेपछि हुकले तान्नुस्। हुकमा हालेर तान्नुस्। स्टिचबाट स्टिच भित्र हुँदै तान्नुस्। त्यसपछि दुईटा चेन तान्नुस्। त्यसपछि दुईटा चेन तान्नुस्। दुईटा चेन तानेर अब यहाँ यो चेन तानेको स्टिचलाई पनि गन्छौँ। दुईटा तीनटा अनि यो चार अनि यो 5। अब यो पाँचवटा स्ट्राइपलाई लिएर चाहिँ हामी पाँचवटा स्टिचलाई लिएर हामी स्ट्राइप बनाउँछौँ। यो स्ट्राइप चाहिँ मैले यहाँ चाहिँ 10 इन्च लङ बनाएको छु। तपाईहरुले चाहिँ आफूलाई सुटेबल हुने अनुसार
हुने गरी चाहिँ स्ट्राइप्सहरू कति लङ स्ट्राइप लिने हो त्यो बनाउनुस् र यसरी फेरि यो फर्स्ट रो लिइसकेपछि अब टर्न गरिसकेपछि यसरी फेरि यो फर्स्ट स्टिचमै डबल क्रोसेट लिने त्यसपछि यसमा यो भयो 1 2 3 4 भयो यो जुन चाहिँ चेन छ यो चेनलाई पनि हामी स्टिचको रूपमा गन्छौँ त्यसकारणले यसमा पनि हामी डबल क्रोसेट बनाउँछौँ यसरी यसरी चाहिँ 5 वटा स्टिच लिने अब फेरि 2टा चेन तान्ने अनि यो फर्काउने यसरी फर्काइसकेपछि चाहिँ फेरि डबल क्रोसेट लिनुहोस् सबैमा यसरी नै अब 10 इन्च नपुगुन्जेलसम्म चाहिँ डबल क्रोसेट लिँदै रोजहरू बढाउँदै लैजानुस् म हजुरहरूलाई एन्डमा भेट्छु यहाँ चाहिँ मैले 10 इन्चको 25 विथ 25 रोज चाहिँ यो स्ट्राइप चाहिँ कम्प्लिट गरेँ अब चाहिँ योलाई ठ्याक्क यो अगाडि जुन चाहिँ स्टिचेसहरू छ त्यो स्टिचेसहरूसँग चाहिँ यसरी मिलाएर चाहिँ यहाँ यो 5 वटा स्टिच जुन चाहिँ छ त्यसमा चाहिँ हामी योलाई यसरी जोड्छौँ यसरी पहिला चाहिँ यो चाहिँ स्योर गर्नुस् कि यो स्ट्राइप चाहिँ ट्विस्टेड छैन भनेर र यो जुन चाहिँ 5 वटा स्टिच छ त्यो 5 वटा स्टिचमा चाहिँ यसरी लगाउनुस् यसरी यो मिलाउनुस् बराबर यसरी त्यसपछि अब हामी यो जुन चाहिँ फिफ्थ स्टिच छ फर्स्ट स्टिच छ यसमा चाहिँ हामी यसरी हुक हाल्छौँ र यो जुन चाहिँ छ योलाई चाहिँ यो धागोलाई चाहिँ यसरी तान्छौँ स्ट्राइपमा रहेको धागोलाई चाहिँ यसरी तान्छौँ तानिसकेपछि चाहिँ अब हामी यहाँ सिंगल क्रोसेट युज गरेर चाहिँ जोड्छौँ पहिला चाहिँ एउटा चेन तान्नुस् त्यसपछि अब यो स्टिचेसहरूलाई चाहिँ जुन चाहिँ यो फर्स्ट स्टिच छ यो त्यसपछि यहाँ जुन चाहिँ 5 वटा स्टिचमा जुन चाहिँ यो फर्स्ट स्टिच छ त्यसलाई चाहिँ 2टा स्टिचलाई चाहिँ यसरी राख्नु र तानेर सिंगल क्रोसेट लिनुस् फेरि यो सेकेन्ड स्टिच यसरी 2टै लिएर सिंगल क्रोसेट यो थर्ड स्टिच यो फोर्थ स्टिच र जुन चाहिँ यो लास्टमा छ योलाई पनि लिनु यो चाहिँ फिफ्थ स्टिच हुन्छ र यो यताको फिफ्थ स्टिच यसरी लिनुस् र एउटा चेन तानेर अनि यसलाई चाहिँ कट गरिदिनुस् यसरी कट गरिदिइसकेपछि चाहिँ हाम्रो स्ट्राइप्स यो पनि रेडी भयो यसरी दुईतिरै स्ट्राइप्स चाहिँ रेडी भयो अब चाहिँ यो स्ट्राइप्स रेडी भइसकेपछि अब लगभग यो टप्स पनि रेडी भयो तर यो फाइनल फिनिशिङ चाहिँ गर्नुपर्छ जुन चाहिँ यो धागोहरू देखेको छ यसलाई चाहिँ हामी यो स्टिचेसहरुमा चाहिँ लुकाउँछौं यो यहाँ यो भयो यो स्टिचेसहरुलाई चाहिँ लुकाउँछौं यसरी उल्टो गरेर हेरौं पहिला उल्टो गरेर हेर्दा चाहिँ धेरै छैन अब यो एक्स्ट्रा स्टिचेस यो एक्स्ट्रा धागोहरुलाई चाहिँ यसरी काट्दिने काट्न मिल्ने जति चाहिँ यो चाहिँ अब यहाँ चाहिँ जुन चाहिँ स्टिचेसहरु छ यसलाई चाहिँ म यो निडल जुन चाहिँ छ यो निडलको सहायताले चाहिँ स्टिचेसहरुमा चाहिँ हाइड गर्छु यसरी यो स्टिचेसहरुमा चाहिँ यसरी लैजानु र यो जुन चाहिँ धागो छ यो धागोहरुलाई चाहिँ यसरी हाल्नु अनि तान्नु यसरी देख्न सक्नुहुन्छ अनि फेरि यो स्टिचेसहरुमा चाहिँ जता जता मिल्छ स्टिचेसहरुमा लुकाउन त्यतै लुकाउनुस् यसरी र योलाई
जुन चाहिँ एक्स्ट्रा लुकाइसकेपछि एक्स्ट्रा रहेको धागोलाई चाहिँ काटेर फाल्दिनँ। अब यो नै अब म यो र यो स्टिचलाई पनि लुकाउँछु र फिनिसिङ गरिसकेपछि हजुरहरूलाई म यो टप फाइनली टप इज रेडी। र आजको लागि यति नै। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र यो ट्युटोरियल बारे केही पनि क्वेसन छ भने तल कमेन्टमा लेखिदिनु होला। अनि तपाईँले यो भिडियो हेरेर टप बनाउनुहुन्छ भने मलाई इन्स्टाग्राममा ट्याग गर्न नबिर्स्नु होला। लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। र अर्कोचोटि फेरि एउटा नयाँ ट्युटोरियलको साथमा आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। बाई बाई। थ्याङ्क फर वाचिङ।